आफ्नी आमाको शरीरलाई अंश बन्डा गर्न खोज्ने सन्तानलाई के भन्ने? सपुत कि कुपुत? होस गुमाएकाहरूले पनि व्यक्त नगर्ने अभिव्यक्ति दिएर चर्चा बटुल्ने तथा कथित नेताहरूले आफैले आफ्नो धरातल बिर्सदैछ। पैतालाले टेकेको भूमि बिर्सिएर दिइने अभिव्यक्तिका कसका लागि र के का लागि? मन्त्री जस्तो गरिमामय पदमा बसेर त्यसमा पनि मुलुककै रक्षाका लागि तन मनले लाग्नुपर्ने जिम्मेवारी बोकेको नेता बहुलट्ठीपनमा राष्ट्रलाई चिरा पार्ने हुंकार दिन्छ भने त्यो राष्ट्रवाद हो कि राष्ट्रद्रोह? बेला छँदै आम नेपालीले बुझ्नुपर्ने कुरा के हो भने हामीले मानेका नेता र तिनका दलहरू के राष्ट्रहितमा छन् या कसैको दलाल भएर राष्ट्रद्रोहमा लागेका छन्? मन्त्रीको सार्वजनिक अभिव्यक्तिको आशय के हो? पञ्च हुँदै प्रजातन्त्रमा काङ्ग्रेसी र हाल आफूलाई मधेसीका मसिया ठान्ने झण्डै एक दर्जन पटक मन्त्री भइसकेका उही चिर परिचित अनुहार शरद सिंह भण्डारी। त्यसो त उनको यति बेलाको परिचय यतिकैमा कहाँ सीमित छ र देशकै शक्तिशाली मानिने रक्षा मन्त्रालयका रक्षा मन्त्री पनि हुनुहुन्छ उहाँ। र त ख्याल ख्यालमै भनिएको हो या उत्तेजना र आवेगको बाणी हो, आज यही बाणी टक अफ द टाउन भएको छ। बन्द त हुन्छ हुन्छ त्यसले टुक्राउँछ। अहिले 22 जिल्ला त मधेसकै छ नि, 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भन्दैन। कुन संविधान र कानूनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ढिकामा बाँकी राख्छ मलाई त्यो भनिदिनुहोस्। रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेकै कारणले पनि हुन सक्छ मधेसी नेताको यो अभिव्यक्ति सँगै प्रतिपक्षले भण्डारी विरुद्ध आफ्नो आवाज बुलन्द गरिसके। मन्त्रीको यो भनाई संचार माध्यममा छाउन नपाउँदै दुवै प्रतिपक्ष नेपाली काङ्ग्रेस र एमाले मन्त्रीको राजीनामासम्म मागिसके। आखिर प्रतिपक्षले राजीनामा नै माग्नुपर्ने के बोले त रक्षा मन्त्री भण्डारीले? अहिले 22 जिल्ला त मधेसकै छ नि, 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ नेपालले टिकाएर राख्छ मलाई भन्दैछ। कुन संविधान र कानूनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ढिकामा बाँकी राख्छ मलाई त्यो भनिदिनुहोस्। आज मुलुक संसारभरिका मुलुक फेडरेसनदेखि सोभियत फेडरेसनदेखि लिएर विभिन्न मुलुक टुक्रिया छन्, के त्यहाँ संविधान थिएन कानून थिएन? खास गरी प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र एमाले र आम जनतालाई लागेको छ रक्षा मन्त्रीको यो बाणी राष्ट्रियता अनुकूल देखिएन। तराईको 22 जिल्ला टुक्राउन पहिला पर्याप्त रहेको यही कानून संशोधन भएछ। तातो रक्षा मन्त्रीको अर्को अभिव्यक्तिमा कसैले चाहेर वा नचाहेर विखण्डन हुने होइन। मधेसी मोर्चाको भुइँ चढेर सरकारमा पुग्छु भनेर सपना देख्नेहरूले त्यसो त विवादित बनेको उनको अभिव्यक्ति संचार माध्यमले बङ्गाएको पनि भन्न चुकेनन् रक्षा मन्त्री। तर यथार्थ के हो भने कसैले चाहेर वा नचाहेर भन्दा पनि रक्षा मन्त्रीको हैसियतमा साझा मुद्दामा मन्त्रीज्यू केन्द्रित हुनुपर्ने हो कि एउटा क्षेत्रीय मुद्दालाई लिएर विवादित बन्ने हो? बाँकी रह्यो मन्त्रीज्यूको एउटा भनाईले प्रतिपक्षले पाएको विरोधको मौका प्रति चाहिँ कसरी बुझो लाग्ला।